नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभीमा र आज हामी आएका छौँ यो काठमाडौँमा निरन्तर पानी परेपछि यो खोलाको बहाव बढेपछि यहाँ पूर्ण रूपमा क्षति भएको छ र थुप्रै यहाँ सरकारी कार्यालयहरू पनि डुबानमा परेका छन् त्यस्तै हाइकास्ट कलेज पनि डुबानमा परेको छ त्यस्तै प्रहरी कार्यालय छ महानगरी प्रहरी प्रभाग कलङ्कीको यो कार्यालय पनि डुबानमा परेको छ र त्योभन्दा माथि नर्सरीहरू पनि डुबानमा परेका छन् त्यस्तै फर्निचर उद्योगहरू कल कारखाना त्यस्तै विभिन्न त्यहाँ खोला छेउमा रहेका घरहरू पनि डुबानमा परेको भन्ने हामीलाई खबर आएको छ त्यस्तै मालपोत कार्यालय रहेको छ पारिपट्टि सेतो भवन उक्त मालपोत कार्यालय पनि पूर्ण रूपमा डुबेको छ र यसरी हेर्दाखेरि खोलाको छेउछाउमा रहेका सरकारी कार्यालयहरू प्रहरी कार्यालयहरू त्यस्तै ट्राफिक कार्यालयहरू पनि डुबानमा परेका छन् र यहाँ थुप्रै व्यक्तिहरूको भिड लागेको छ हामी यो तपाईँको काठमाडौँमा निरन्तर पानी परिसकेपछि यहाँको वस्तुस्थिति के छ त्यो बुझ्न आएका छौँ र हामी अहिले छौँ कलङ्कीको यो खसी बजार भातबजनी अगाडि र भातबजनी अगाडि यो महानगरी ट्राफिक प्रहरी प्रभाग कलङ्कीको कार्यालय छ र यो पनि पुरै डुबानको अवस्थामा छ र यहाँ जुन अहिले त्यो तपाईँले देखिरहनु भएको दृश्य छ यतातिर तपाईँको गाडीहरू डुबेको अवस्था छ त्यस्तै थुप्रै बाइकहरू चाहिँ विभिन्न कारणले अवैध बाइकहरू चोरीको बाइकहरू त्यहाँ राखिएको थियो त्यो बाइकहरू तथा गाडीहरू पनि बगाएको अवस्था छ र अलिअलि हल्का हल्का त्यो बाइकका केही सिसाहरू बाइकको त्यो अगाडिको लुकिङ ग्लासहरू हामी देख्न सक्छौँ र यसरी खोलाको छेउमा भएको ट्राफिक कार्यालय पनि डुबेको छ र ट्राफिकहरू अहिले बाहिर अब हुनुहुन्छ सबैजना भित्र कोही पनि हुनुहुन्न र एकदमै नाजुक अवस्था रहेको छ यो ठाउँमा र मान्छे चाहिँ अब त्यो ग्यास टिप्न जाँदाखेरि चाहिँ मान्छे होइन बगायो भन्छन् होइन अनि त्यहाँ चाहिँ पुरै नर्सरी पनि पुरै लगेको छ क्या नर्सरी पनि लग्यो नर्सरी चाहिँ पुरै खेती भएको छ ग्यास त 70 ग्यास र गाडी नै बगाएको छ नि त्यो हाम्रै अगाडिबाट लगेको हो त्यो त रहेका छन् थुप्रै मानिसहरूको भिड लागेको छ र यो पुल हो खास गरी भातबजनी अगाडिको यो लामो पुल छ र यो पुल अगाडि थुप्रै सयौँको सङ्ख्यामा मानिसहरूको सहभागिता रहेको हामी देख्न सक्छौँ यो खास गरी यो खोला चाहिँ विष्णुमती खोला हो र विष्णुमती खोलाको बहाव चाहिँ बढेपछि निरन्तर पानीको पानी परेर बहाव बढेपछि यो अवस्था आएको हो Thank you.
बढ्न थाले हो अनि यसरी बढेको चाहिँ हामीले फर्स्ट टाइम देखिम के यहाँ यत्रो ठुलो बाढी चाहिँ आको थिएन सानो सानो चाहिँ आउँथ्यो हैन बर्खाको बेलामा यत्रो ठुलो यस्तो सारै भयानक चाहिँ यसपाली नै होला तपाईको घर चाहिँ कानेर पर्छ यो खोलाको छेउमा मैत्री नगर खोलाको छेउमा त पर्छ अ खोलाको छेउमा पर्दैन त्यो हाम्रो घरको अगाडि पनि अहिले चाहिँ अलिअलि पानीहरु गएको अवस्था छ के अहिले सम्म जाने थिएन त्यस्तो भएको चाहिँ तपाईले देखि सक्नु भयो हैन जस्तो प्रहरी कार्यालय पनि डुबाछ त्यसपछि मालपोत कार्यालय पनि डुबाछ अनि विकास कलेज पनि डुबाछ हैन पहिले त यस्तो भएको थिएन हैन फर्स्ट थिएन यस्तो चाहिँ हामीले धेरै वर्ष अगाडि कहिले नै कहिले भएको थियो रे भन्ने चाहिँ सुन्या हो अनि आफूले प्रत्यक्ष देखेको चाहिँ अहिले नै हो धेरै वर्षपछि जस्तो के व्यक्तिहरु पनि बगाएको ग्यास ग्यासको के सिलिन्डरहरु पनि बगाएको बगाएको छ रे भनेको सुन्या हो हैन मैले चाहिँ प्रत्यक्ष चाहिँ देखेको छैन त्यहाँ यहाँ चाहिँ कुरा भइराखेको थियो मैले आएर सुन्दा सुन्नमा चाहिँ आछ जस सिलिन्डरहरु बगाए रे सिलिन्डर ल्याएको गाडी पनि बगाए रे त्यो पारी चाहिँ सेतो छ त्यो चाहिँ मालपोत हो आधा जति चाहिँ सरकारी जग्गामा थियो त्यसको बिल्डिङहरू चाहिँ हटाएर चाहिँ अहिले रोड यो करिडोर बनाउने क्रममा थियो हैन यसमा पुरै के वाल पनि लागिसकेका थिएन जस्ताले चाहिँ वाल बना थियो घेरबाड बना थियो यो चाहिँ अब भौतिक के भन्छ संरचना चाहिँ यस्तो छेउमा बना थियो जब कि अब नेचुरल डिजास्टर दैविक प्रकोपहरू आयो भने भूकम्प बाढी पीडित बाढीबाट पनि यो क्षति हुन सक्थ्यो जान्दा जान्दै पनि विज्ञहरूले यस्तो ठाउँमा बनाएछ अब के भन्नु तपाईँ चाहिँ यो कलेज स्टुडेन्ट हो म यो कलेजको विद्यार्थी हो जस्तो यो त काठमाडौँमा एउटा मात्र कलेज होइन आइजी आइएसिएजी आइसिएजी होइन यो चाहिँ बिएससी एजी र बिएस बिबिएससी एडियाज भन्छ उपत्यकामै रहेको कृषि क्याम्पस एउटा मात्र कृषि क्याम्पस केही पनि निजी अर्को चाहिँ चितवन चितवनमा छ लगायत विभिन्न ठाउँमा छ नेपालमै लगभग चार पाँचवटा कलेजहरू छन् भेटनरी पढाइ हुने मध्येको एउटा चारवटा कलेज मध्येको एउटा यो पनि हो जस्तो अब यो वर्षेनी बाढी आउँछ सरकारको भूमिका चाहिँ के हुनसक्छ यसको विषय सरकारको भूमिका त अब तटबन्धन गर्नुपर्छ होइन अब बनेका संरचनाहरू चाहिँ कस्तो मापदण्ड विपरीत छन् कि त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ सरकारले अब सरकारले नै अहिले करिडोर बनाइरहेछ सरकारले नै ठेक्कापट्टा दिएर चाहिँ यो खोलालाई चाहिँ साँगुरो एउटा नाला जस्तै रूपमा चाहिँ परिणत गरेछ खोलाको लागि अब जति चाहिनुपर्ने स्पेस हो होइन त्यसको लागि चाहिँ व्यवस्थित तरिकाले बनाउनु पर्थ्यो त्यो चाहिँ बनाएको छैन त्यो संरचना चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई हस् धन्यवाद हस् थ्याङ्क यू कलङ्कीको पुल जहाँ यहाँका स्थानीयहरू चाहिँ घरबाट बाहिर आएका छन् र यो सडकबाट चाहिँ यो सडकमा आएका छन् गाउँबाट यहाँका स्थानीयहरू घरमा बस्न छोडेर सडकमा आएका छन् आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ आज हामी यो कलङ्की स्थित खर्सी बजारमा आएका छौँ जहाँ यो बर्सातको कारणले चाहिँ यो पुरै गाउँ नै यो गाउँ नै पुरै डुबानमा परेको थियो यसै रिपोर्टिङको लागि हामी यहाँ यो खसी बजारमा आएका छौँ यो दृश्य हो खसी बजार कलङ्कीको हेर्दैछु यो यो एउटा यो क्यामेरा रहेर चाहिँ यो महानगरीय पर्खी प्रभाग महानगरीय पर्खी प्रभाग कलङ्कीको यो दृश्य हो जहाँ तल्लो तल्लो भाग चाहिँ पुरै डुबानमा परेको छ यो कसले हामी तपाईँलाई भिडियोमा देखाइरहेका छौँ यो मालपोत कार्यालय कालिम्पोङको मालपोत कार्यालय मालपोत जाने बाटो नै अवरुद्ध भएको छ यो बाटो हो बाटोमा चाहिँ पुरै खोला आएर चाहिँ मालपोत कार्यालयका सबै कार्यालय भएका छन्